नमस्ते म एनएसटी सञ्जय श्रेष्ठ नेपलिसिङ टुगेदर एनएसटी को 11 अडिसनमा यहाँहरुलाई स्वागत छ उत्कृष्ट कला गला र प्रतिभा भएका सम्पूर्ण स्मूल युजर नेपाली भाषी कलाकारहरुले हाम्रो यस अडिसनमा भाग लिन सक्नुहुनेछ जसका लागि हामीले छोडिएका अडिसन 11 को स्मूल कोल्याफहरुको भिडियोमा आफ्नो आवाज दिएर हाम्रो अडिसनमा भाग लिन सक्नुहुनेछ भिडियोमा जोइन हुँदा लिप्सिङ गर्न पाइने छैन लिप्सिङ गरिएको पाइएमा त्यस्ता कोल्याब जोइनहरूलाई पूर्णतया रद्द गरिनेछ यहाँहरूलाई स्वागत गर्न हामी तयार छौँ हजुरहरूको आफ्नो उत्कृष्ट साथै मिठो प्रस्तुति दिएर भाग लिनुहोला गीतका विवरणहरू यस प्रकार छन् आज तिम्रो कुरा चल्यो एनएसटी अफिसियल बनेको छ पहराले एनएसटी चाइयन यन तिमीले बाटो फेरे वरे एनएसटी जुनो पोहोर साल खुसी बाँड्दा एनएसटी अफिसियल चोली राम्रो पालपाली ढाकाको एनएसटी अमृता तिम्रो मायाले बाँधेर राख एनएसटी अफिसियल चलेछ बतास सुस्तरी एनएसटी अफिसियल जति माया लाए पनि एनएसटी अफिसियल भेवातालमा साइली एनएसटी एसएसआर चिसो चिसो हावा एनएसटी अफिसियल तिमीले पराई ठानेपछि एनएसटी सरु काफले भैँसी लड्यो है एनएसटी प्रीति गोले निरजैले रिसाउने एनएसटी शिखा तिमीलाई म के भनौँ एनएसटी अफिसियल तस्बिरमा यस्तो एनएसटी सिया मगर भनेको छ पहराले यो छाती मेरो एनएसटी अफिसियल छिपछिपे पानीमा लेऊ एनएसटी मुस्कान केही मिठो बात गर एनएसटी रूपा लिम्बू मलाई नसोध कहाँ दुख्छ घाउ एनएसटी क्रिस साज साँझ परे पछिनीलाई एनएसटी सञ्जीव श्रेष्ठ आकाशैमा चिल हो कि एनएसटी केटिएम रकी तिम्रो मनमा लुकेको कुरा एनएसटी आरती तिम्रो मायाले बाँधेर राख एनएसटी सरोज बाबुको जुङ्गो बन्दकी एनएसटी केटिएम रकी फुलबुट्टे साडी सपक्क पारी एनएसटी अमर योन्जन बुट्टे रुमाला एनएसटी खुसी रातो घलेकीमा एनएसटी ममता पातको टपरी एनएसटी किङ एडी नभन मेरो माया लाग्छ एनएसटी सीता जनम जनम जिउलासँगै एनएसटी सीता सपना भई सारा एनएसटी अफिसियल गुराँसको फेद मुनि एनएसटी सानिया तिम्रो मन बदलिएछ एनएसटी सानिया फुलबुट्टे साडी एनएसटी प्रिन्स तिमीलाई कुनै पल एनएसटी अफिसियल हिजो सिरानी एनएसटी नानु हजुरहरूको सुमधुर आवाजमा मिठो प्रस्तुति दिनुहोला अग्रिम सफलताको शुभकामना एनएसटी हामी एक हौँ धन्यवाद